Welcome to my YouTube channel, Sunilal Creation and Feedback. पहिले विश्वभरि कोरोना भाइरसको आतंक कायम रहेकोले विश्वको सबैजसो देशको सम्पूर्ण क्षेत्र नराम्रोसित प्रभावित भएको छ। अत्यावश्यक सेवा बाहेकका सम्पूर्ण सेवा अवरुद्ध भएको छ। त्यसको प्रभावबाट नेपाल पनि अछुतो रहन सकेको छैन। त्यसकै फलस्वरूप 76 सालको एसई एग्जाम चाहिँ 14 गतेदेखि हुने भनिएकोमा अहिले अनिश्चित भएको छ। जसको सबभन्दा ठूलो मर्का एसई एग्जाम दिने सम्पूर्ण विद्यार्थीहरूलाई परेको छ। तसर्थ एग्जाम दिने विद्यार्थीहरूको अध्ययनलाई निरन्तरता दिनको लागि केही सपोर्ट हुने उद्देश्यले विज्ञानको गणितीय समस्या सम्बन्धी भिडियो युट्युब च्यानल मार्फत पस्किन लागेको छु, जसले भाइ बहिनीको विज्ञान सम्बन्धी ज्ञान अपडेट अवश्य नै हुनेछ भन्ने आशा लिएको छु। ल त अब ल्यापटपको स्क्रिनतिर लागौँ। भिडियो सुरु गर्नु अघि यो भिडियो लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न अनुरोध गर्दै यो सुरु गर्न लागेको छु। आजको विज्ञान सम्बन्धी गणितीय समस्यामा कक्षा 10 को फोर्स एन्ड इनर्जी भन्ने च्याप्टरबाट सुरु गरेको छु। यसबाट मैले एउटा समस्या लिएको छु र यसमा प्रब्लम क्वेसन यस प्रकार छ। फाइन्ड द वेट अफ अ पर्सन अफ मास 80 केजी विच इज स्ट्यान्डिङ अन द सर्फेस अफ द अर्थ अफ मास 6 × 10²⁴ केजी एन्ड रेडियस इज 6400 किलोमिटर एन्ड दिस क्वेसन इज अफ मार्क 3। अब यो क्वेसन मैले नेपाली र इङ्ग्लिस मिडियम दुइटै विद्यार्थीको लागि सल्भ गर्ने उद्देश्यले यो भिडियो बनाएको छु। दुइटैलाई उत्तिकै प्रफिट बेनिफिट होस्, तसर्थ म यसलाई इङ्ग्लिस र नेपाली दुइटै मिडियमबाट गर्न प्रयास गरिरहेको छु। अब यहाँ सल्भ गर्दाखेरि हामीले यो क्वेसनमा दिएका हिन्ट्सहरू पहिला लेख्नु पर्ने हुन्छ, गिभेन हिन्ट्सहरू। देयरफोर मास अफ अ पर्सन एम इक्वल्स टु 80 केजी, मास अफ द अर्थ एम इक्वल्स टु 6 × 10²⁴ केजी, रेडियस अफ अर्थ क्यापिटल आर इक्वल्स टु 6400 किलोमिटर। अब यहाँ दिएका जुन हिन्ट्सहरू छन्, जस्तो नेपालीमा हामीले भन्नुपर्दा अब त्यो वस्तु व्यक्तिको पिण्ड एम छ 80 केजी, अनि अर्थको मास छ 6 × 10²⁴ केजी, अनि अर्थको रेडियस रहेको छ 6400 किलोमिटर। अब यो युनिट मिलाउनु पर्दाखेरि जम्मै एम एउटै युनिट एम केएसमा राख्नु पर्ने हुन्छ, तसर्थ किलोमिटरलाई मिटरमा लानु पर्ने हुन्छ। र मिटरमा लग्नको लागि 6400 किलोमिटरलाई 1000 मिटरले मल्टिप्लाई गर्ने, किनकि 1 किलोमिटर भनेको 1000 मिटर हुन्छ। र यसलाई मल्टिप्लाई गर्दाखेरि 6450 मिटर भएर आउँछ। अब यसलाई हामीले वैज्ञानिक पद्धतिमा लेख्नु पर्दा 6.4 × 10⁶ मिटर हुन्छ। यसले हामीले फुलमा लेख्दा पनि खासै फरक पर्दैन, तर प्रब्लम सल्भ गर्दाखेरि छोटो समयमा र लेख्नलाई इजी होस् भन्ने हामीले वैज्ञानिक सिस्टममा लेख्नु पर्ने हुन्छ। अब यसलाई हामीहरूले ग्रेभिटेसनल कन्स्टेन्टको भ्यालु यहाँ प्रब्लममा नभनिए पनि हामीले यति लेख्छौँ, किनकि यो भ्यालु यति नै हो, विद्यार्थीहरूले पनि थाहा पाइराख्नु पर्ने हुन्छ। र हामीहरूले यसको फर्मुलाबाट जाँदा वेट अफ द पर्सन डब्लु इक्वल्स टु फ्याट, वी नो द्याट एक्सेलेरेसन ड्यु टु ग्राभिटी, यानि गुरुत्व प्रवेग पहिला निकाल्नु पर्ने हुन्छ। गुरुत्व प्रवेग स्मल जी इक्वल्स टु जिएम बाई आर स्क्वायर, विच इज इक्वल्स टु 6.67 × 10⁻¹⁰ इन्टु 6 × 10²⁴ डिभाइडेड बाई 6.4 × 10⁶ अनि होल स्क्वायर। अब हामीहरूले सल्भ गर्दाखेरि 6.67 र 6लाई एक ठाउँमा मल्टिप्लाई गर्नुपर्ने हुन्छ, र यो हुन आउँछ 40.02, अनि 10 बेसमा भएकोलाई एक ठाउँमा राख्ने। अब दुईवटा 10 बेस भएको हुनाले एउटा 10 राख्छौँ र यसको पावर 24 र -11 छ, त्यही भएर -11 + 24 राख्छौँ, अनि डिभाइडेड यो होलको स्क्वायर छ, त्यही भएर यसलाई लेख्छौँ 40.96 × 10⁻¹². अब यसलाई हामीहरूले गर्नुपर्दा 40.02 × 24 इलेभेन सब्ट्र्याक्ट गर्यो भने 13 हुन आउँछ, डिभाइडेड बाई 40.96 × 10⁻¹² हुन आयो। अब 40.02 40.96 डिभाइड गर्छौँ भने यो हुन आउँछ 0.977 × अब माथि 10^13 छ, अब तल डिनोमिनेटरमा 10^12 छ,
अब 10 टु द पावर 13 भएर यो पावर ले माथि हामीले लक्ष्य भने पावर माइनस भएर आउँछ त्यही भएर 13 माइनस 12 लेखिन्छ अब यो हुन आउँछ 0.977 * 10 10 को पावर 13 बाट 12 गए भने 1 आउँछ यहाँ केही नलेखिएको हुँदाखेरि त्यही भएर 10 को पावर 1 छ भने बुझिन्छ 10 को पावर 1 भनेकै 10 हो र यो दुईटालाई मल्टिप्लाई गर्छ भने g को भ्यालु हुन आउँछ 9.7 देयरफोर स्मल g यानि कि गुरुत्व प्रवेग acceleration due to gravity को भ्यालु हुन आउँछ 9.77 मिटर पर सेकेन्ड स्क्वायर नाउ वेट अफ द पर्सन वस्तुको तौल हामीले निकाल्नु पर्दा यसको पनि फर्मुला हुन्छ मास m into acceleration due to gravity small g यानि कि पिण्ड into गुरुत्व प्रवेग र यो भ्यालु हामीहरुले यहाँ हेर्छौ भने यो मास 80 केजी into 9.77 यहाँबाट निकालेका छौ 9.77 तसर्थ यो भ्यालु अब 9.77 राख्छौ त्यो र यो दुईटालाई मल्टिप्लाई गर्दा 781.6 न्यूटन हुन्छ यसरी त्यो वस्तुको तौल चाहिँ 781.6 न्यूटन हुन्छ जुन कि यो क्वेशनमा सोधेको थियो यहाँ फाइन्ड द वेट अफ द पर्सन देयरफोर यो सर भयो अब म यहाँ फेरि अर्को एउटा प्रब्लम लिन गइरहेको छु र त्यो प्रब्लम हो लाइट च्याप्टरबाट लाइट च्याप्टरबाट पनि एउटा क्वेशन यस प्रकार छ इफ एन अब्जेक्ट इज प्लेस्ड एट 2.5 cm फ्रम अ लेन्स एन्ड द इमेज डिस्टेन्स इमेज इज फर्मड एट 5 cm फ्रम द लेन्स देन व्हाट विल बी द म्याग्निफिकेसन अफ द लेन्स यो प्रब्लममा पनि यहाँ दिएका हिन्ट्सलाई मिलाएर लेख्नु पर्ने हुन्छ इमेज डिस्टेन्स अफ द लेन्स which is measured from optical center therefore image distance u equals to 2.5 cm yani ki akriti duri dieko cha 2.5 cm yo akriti duri haina vastu duri yale hamile milaera rakhnu parne huncha jasto ki yo object distance cha yo yo object distance object distance from optical center u equals to 2.5 cm and image distance diye cha 5 cm therefore yaha nera hamile milaera lekhnu parne huncha yo image distance yo hunaya cha 5 cm ra यो डिस्टेंस पनि अप्टिकल सेन्टरबाट नै मेजर गरिन्छ एन्ड म्याग्निफिकेसन अफ द लेन्स m इक्वल्स टु व्हाट वी नो दैट म्याग्निफिकेसन अफ द लेन्स m इक्वल्स टु इमेज डिस्टेंस u बाइ अब्जेक्ट डिस्टेंस यानी कि वस्तुको विस्तृति m बराबर हुन्छ आकृति दूरी वा आकृतिको उचाइ वा लम्बाइ बाइ वस्तु दूरी वा वस्तुको लम्बाइ वा उचाइ र यहाँ वस्तुको दूरी वस्तुको दूरी अब्जेक्ट डिस्टेंस र इमेज डिस्टेंस दिएको हुनाले यो फर्मुला लेखेको छ र यो दुईटै भ्यालु राख्नु पर्दा इमेज डिस्टेंस दिएछ 5 cm र अब्जेक्ट डिस्टेंस दिएछ 2.5 cm यानी कि 5 cm / 2.5 cm इक्वल्स टु अब डिवाइड गर्दाखेरि 5 cm लाई 2.5 cm ले डिवाइड गरे भने 2 हुन आउँछ र यसको कुनै पनि युनिट हुँदैन किनकि यहाँ तलमाथि cm cm भएको हुनाले यो दुईटाले एकअर्कालाई काट्छ अब यसरी भाइ बहिनीहरूलाई मैले दुईवटा प्रब्लम आज सल्भ गरेर सिकाएको छु भाइ बहिनीहरूले यसबाट राम्रै प्रफिट गर्नु होला र एसी परीक्षाको लागि यसले अलि सपोर्टै गर्छ भन्ने मैले उद्देश्य लिएको छु र भाइ बहिनीहरूलाई यो अवश्य नै फाइदा गर्नेछ र यति भन्दै म यो भिडियोलाई फेरि भाइ बहिनीहरूलाई मन परे लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न अनुरोध गर्दै अब यो भिडियोबाट म बिदा लिन चाहन्छु ल त बाई बाई गुड सी यु अगेन